ओके जगदम्बा सिमेन्ट मार्गदर्शनमा तपाईँहरूलाई स्वागत छ र टिप्सको सेगमेन्ट छ यो. टिप्स सेगमेन्टमा हामी स्टडी टिप्सतर्फ तपाईँहरूलाई लिएर जाँदैछौँ र स्टडी टिप्समा पढाइसँग सम्बन्धित विभिन्न खालको महत्त्वपूर्ण इम्पोर्टेन्ट टिप्सहरू म तपाईँहरूलाई प्रोभाइड गर्न गइरहेको छु स्टुडेन्ट्सहरूको लागि. स्पेसली स्टुडेन्ट्सहरू हामी जहिले पनि पढाइको लागि मेहनत कोसिस प्रयास गरिरहेका हुन्छौँ. कुनै कुनै यस्तो टिप्सहरू आओस् जुन टिप्सले गर्दाखेरि हाम्रो पढाइ राम्रो होस् भन्ने खालको सोच विचारहरू पनि हुनसक्छ. अब तपाईँ पढ्दै जा पढ्नै जानुहुन्न, पढ्न मनै लाग्दैन तपाईँलाई, अथवा तपाईँले कुनै पनि बुक्सहरूलाई खोलेर हेर्दै हेर्नुहुन्न भने तपाईँलाई केही टिप्स फलो गराएर यतिकै अटोमेटिकली मान्छेलाई रोबोट जसरी लगेर बुक्स खोलेर पढ्न पठाउने गराउन सकिँदैन. तपाईँले इन्ट्रेस्ट दिनुभयो र 10 मिनट तपाईँ पढ्न सक्नुहुन्छ, क्यापेबिलिटी 10 मिनट्सको छ भने त्यसलाई हामीले 30 मिनटसम्म इलाबोरेट गराउन सक्छौँ केही टिप्सहरू फलो गराएर. जस्तै कि स्टडीको लागि मैले सिम्पल केही टिप्सहरू बताउने गरिरहेको छु र हामीले हरेक दिन नयाँ नयाँ टिप्सहरू तपाईँलाई बताइ पनि रहेका छौँ र पहिला बताएका टिप्सहरूलाई तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ. youtube.com/मार्गदर्शनमा गएर थुप्रै खालका टिप्सहरू छन् र आजलाई भने म तपाईँलाई पढाइसँग सम्बन्धित एउटा अलिकति स्पेसिफिक टिप्स बताउन गइरहेको छु. जस्तै कि कुनै पनि सब्जेक्ट पढ्ने विद्यार्थी किन नहोस्, चाहे तपाईँ म्यानेजमेन्ट पढ्दै हुनुहुन्छ, अकाउन्ट पढ्दै हुनुहुन्छ, अथवा बच्चा हुनुहुन्छ, अथवा ठुलो हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, आफ्नो पढाइलाई तपाईँ राम्रो गर्न चाहनुहुन्छ एडुकेसनलाई भनी, एडुकेसनलाई राम्रो गर्नको लागि हाम्रो नर्मली सिम्पली एउटा कुरा के छ भन्दाखेरि, जस्तै कि तपाईँको जुन पढ्ने कोठा छ, पढ्ने कोठाको अरेन्जमेन्ट तपाईँले कस्तो गर्नु पऱ्यो भन्दाखेरि एक्वेरियमको इम्पोर्टेन्स छ यहाँनिर. किनकि एक्वेरियमको इम्पोर्टेन्स किन छ भन्दाखेरि फिस तपाईँले राख्नुभयो, माछा तपाईँले पालन गर्नुभयो आफ्नो पढ्ने कोठामा, सानो एक्वेरियम राखेर माछा राख्नुभयो भने त्यसले बृहस्पतिसँग सम्बन्धित र चन्द्रमासँग सम्बन्धित राम्रो ऊर्जा दिन्छ, त्यसले कोठाभित्र गजकेसरी योग डेभलप गर्ने काम गर्छ. भनेको माछा जस्तै कि मीन राशि, मीन राशिमा माछाको सिम्बल हुन्छ. किन माछाको सिम्बल हुन्छ मीन राशिमा भन्दा, यो मीन राशिको सिम्बलाइज गर्छ माछाले र मीन राशि लाई गभर्न गर्छ बृहस्पति ग्रहले, र बृहस्पति ग्रह हो एडुकेसनसँग रिलेटेड ग्रह, शिक्षासँग रिलेटेड ग्रह. त्यसैले फिस जुन हुन्छ स्पेसली बृहस्पतिको अङ्कमा 7 अथवा 9 फिस तपाईँले राख्न सक्नुहुन्छ पानीमा. पानीले चन्द्रमालाई कन्ट्रोल गर्छ, फिसले बृहस्पतिलाई कन्ट्रोल गर्ने भयो भने पछाडि चन्द्रमा र बृहस्पतिसँगै भएको जस्तो हुने भयो, त्यसले गजकेसरी योग डेभलप गर्ने भयो. अनि यो गजकेसरी योग भएको कारणले गर्दाखेरि पढाइमा मान्छेको कन्सन्ट्रेट हुने गर्छ. तपाईँले आफ्नो घरको आफ्नो स्टडी रुमको नर्थ इस्टको कर्नरमा सानो बल राखेर त्यहाँनिर पानी अनि केही माछाहरू राख्ने गर्नुभयो बिहिबारको दिन यसलाई स्टार्ट गर्नुभयो थर्सडेको दिन भने, बिस्तारै तपाईँ त्यो रुममा जाँदाखेरि त्यो रुममा बस्दाखेरि तपाईँले 10 मिनट पढ्नुहुन्थ्यो भने 25 मिनट, 20 मिनट्स, 30 मिनट्स, 1 आवर तपाईँको कन्सन्ट्रेसन पावर बढ्दै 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 जान्छ र तपाईँले आफ्नो स्टडीमा राम्रो सक्सेस हासिल गर्न सक्नुहुन्छ. त्यसैले एक्वेरियमले पनि फिसले पनि तपाईँको स्पेसली स्टडीको पार्टलाई एकदमै राम्रो गर्छ. किनकि माछा बृहस्पतिसँग कनेक्टेड हो भनिन्छ नि, माछाको तपाईँले मासु खानुभयो अथवा माछाको तेल युज गर्नुभयो भने ब्रेनको पावर पनि स्ट्रङ हुन्छ, माइन्ड स्मरण शक्ति पनि राम्रो गर्छ भनेर भनिन्छ फिसले. त्यसैले फिस कनेक्टेड विथ बृहस्पति ग्रह र बृहस्पति ग्रहसँग कनेक्टेड भएको कारणले गर्दाखेरि यसले हाम्रो ब्रेनको क्वालिटी त्यसै गरी हाम्रो स्टडीको क्षमतालाई राम्रो गर्छ. सिम्पली माछा पाल्ने कुरा गर्नुभयो भने घरको वास्तुलाई पनि मिलाउनमा यसले हेल्प गर्छ र तपाईँको स्टडीको पार्ट पनि राम्रो हुँदै नै जानेछ. यो थियो आजको लागि तपाईँहरूको लागि स्टडी टिप्समा, स्टडी टिप्स एक्वेरियमको इम्पोर्टेन्स स्टडीमा.